आज हामी गेटवे अफ ट्याली को बारेमा जानकारी लिन गइरहेका छौं। गेटवे अफ ट्याली को परिचय जस्तै यहाँ दिएको छ। गेटवे अफ ट्याली को परिचयमा यो ट्याली को मुख्य द्वार हो। यसबाट सिलेक्ट गरिएको कम्पनीमा मास्टर लाइक क्रिएट डिस्प्ले अल्टर र डिलिट गर्न, ट्रान्ज्याक्सनमा आवश्यक भाउचर इन्ट्री गर्न, युटिलिटिज प्रयोग गर्न र आवश्यक रिपोर्ट हेर्न वा प्रिन्ट आदि सम्पूर्ण कार्य गर्ने मुख्य बाटो भएको हुनाले यसलाई गेटवे अफ ट्याली भनिन्छ। यसलाई मुख्य चार भागमा विभाजन गर्न सकिन्छ। एक नम्बर दिएको छ टप भ्यू, दुई नम्बर दिएको छ बटन भ्यू, तिन नम्बर दिएको छ लेफ्ट साइड भ्यू र चार नम्बर दिएको छ राइट साइड भ्यू। जस्तै हामी हेर्न सक्छौँ, टप भ्यू यो भयो, बटन भ्यू यसलाई भनिन्छ, लेफ्ट साइड भ्यू भनेको यो भयो र राइट साइड भ्यू भनेको यो गेटवे अफ ट्याली र यो साइडको चाहिँ राइट साइड भ्यू। र यो मास्टर, यसको गेटवे अफ ट्यालीमा मास्टर जहिले पनि यो क्रिएट हुन्छ, ट्रान्ज्याक्सन भाउचर इन्ट्री गरिन्छ र रिपोर्ट हामी रिपोर्ट हेर्नलाई प्रयोग गर्छौँ। यसमा मुख्य तिनवटा हुन्छ, मास्टर, ट्रान्ज्याक्सन र रिपोर्ट। मास्टर जहिले पनि यो क्रिएट हुन्छ, डिस्प्ले हुन्छ, अल्टर हुन्छ, डिलिट गर्न सकिन्छ। जस्तै हामी मास्टर भित्र एउटा एकाउन्ट्स इन्फर्मेसन जान्छौँ भने यहाँ हामी ग्रुप एकाउन्ट्स इन्फर्मेसनमा जति पनि छन् यिनीहरू सबै क्रिएट डिस्प्ले अल्टर हुन्छ। जस्तै हामी ग्रुपमा गएर यहाँ हेर्न सक्छौँ, सिङ्गल ग्रुप र मल्टिपल ग्रुपमा चाहिँ क्रिएट डिस्प्ले अल्टर देखाएको छ। मल्टिपल ग्रुपमा देखाएको छ क्रिएट डिस्प्ले अल्टर। यो सिङ्गल एउटा क्रिएट गर्न सकिन्छ भने मल्टिपलमा हामी एकभन्दा बढी ग्रुपहरू क्रिएट गर्नलाई प्रयोग गर्छौँ। यो जहिले पनि के हुन्छ भने यो मास्टर जहिले पनि क्रिएट डिस्प्ले अल्टर हुन्छ। त्यस्तै इन्भेन्टोरी पनि के हुन्छ, मास्टर अन्तर पर्छ, यो पनि क्रिएट डिस्प्ले अल्टर हुन्छ, सिङ्गल हुन्छ र डबल हुन्छ। डबल भनेको मल्टिपल स्टक ग्रुपमा हामी यो मल्टिपल हामी क्रिएट गर्न सक्छौँ। यो जहिले पनि मास्टर क्रिएट डिस्प्ले अल्टर हामी यसलाई बुझ्नुपर्छ। र ट्रान्ज्याक्सन भनेको यो भाउचर इन्ट्री हुन्छ। यसमा भाउचर हाम्रो पर्चेज भाउचर, सेल्स भाउचर, रिसिप भाउचर, कन्ट्रा भाउचर, त्यस्तै जनरल भाउचर, यिनीहरू हामी भाउचर इन्ट्री गर्छौँ। यसको भाउचर बारेमा हामी पछि एक एक गरी हामी जानकारी लिनेछौँ। त्यसपछि रिपोर्टमा हाम्रो यो रिपोर्टहरू, हामीले जति पनि रिपोर्टहरू छन् आवश्यक पर्ने रिपोर्टहरू, जस्तै ब्यालेन्स सिट, इन्कम एन्ड एक्सपेन्सेस भनेको प्रफिट एन्ड लस, स्टक समरी, रेसियो एनालिसिस, एनालाइसिस एन्ड भेरिफिकेसन, यिनीहरू डिस्प्लेमा हामी अरू पनि यिनीहरू ट्रायल ब्यालेन्सहरू, एकाउन्ट्सहरू पनि हेर्न सक्छौँ, यिनीहरू दिएको हुन्छ। र अब हामी एक एक गरी यसको बारेमा जानकारी लिनेछौँ। जस्तै प्रिन्टको बारेमा, प्रिन्टमा को बारेमा एक एक गरी हामी यिनीहरू जस्तै ध्यान दिनुपर्ने कुरामा दिएको छ, कुनै पनि बटनको तल सिङ्गल अन्डरलाइन भए अल्ट र डबल अन्डरलाइन भए कन्ट्रोल बटनसँग थिच्ने। जस्तै प्रिन्टको लागि अल्ट पी बटन थिच्ने, कन्ट्रोल सेन्टरको लागि कन्ट्रोल के बटन थिच्ने। यहाँ हामी के बुझ्नु पऱ्यो भने जस्तै प्रिन्ट गर्नु पऱ्यो भने अल्टबाट पी थिच्यो भने प्रिन्ट एक्टिभ हुन्छ, तर यो सिङ्गल अन्डरलाइनलाई अल्ट प्रयोग गरिन्छ भने, डबल अन्डरलाइन छ भने कन्ट्रोलबाट हामी प्रयोग गर्छौँ। जस्तै यहाँ चाहिँ डबल अन्डरलाइन छ, यहाँ छ, जति ठाउँमा डबल अन्डरलाइन हुन्छ भने हामी किबोर्डको कन्ट्रोल प्रयोग गरेर त्यो की थिच्छौँ, र सिङ्गल अन्डरलाइन छ भने हामी अल्ट बटन थिचेर अनि अन्डरलाइन दिएको कीलाई थिच्यो भने त्यो काम गर्छ। अब हामी एक एक गरी यसको बारेमा बुझ्नेछौँ। अब यो प्रिन्ट भनेको के हो भने, यो बटनबाट स्क्रिनमा देखिएको रिपोर्टलाई प्रिन्ट गर्न वा प्रिन्ट प्रिभ्यू हेर्न प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो चाहिँ रिपोर्टमा यदि हामी भित्र छौँ भने त्यो कुरालाई प्रिन्ट गर्न सकिन्छ, अथवा भाउचरमा हामी ट्रान्ज्याक्सन भित्र छौँ भने हामी प्रिन्ट गर्न सक्छौँ, त्यो टाइममा एक्टिभ हुन्छ। यसको डिटेल जानकारीको लागि यसको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यसको बारेमा डिटेलमा हेर्नुहोला। त्यस्तै अर्को बुदा दिएको छ यहाँ एक्सपोर्टमा दिएको छ, यो बटनबाट कम्पनीको रिपोर्ट मास्टर भाउचरमध्ये आवश्यक भएकोलाई एक्सल वा ओपन गर्न वा अर्को नयाँ कम्पनी पठाउनलाई प्रयोग गरिन्छ। एक्सपोर्ट गरेको डाटाले अर्को नयाँ कम्पनीमा इम्पोर्ट गर्न प्रयोग गरिन्छ। यो के हुन्छ भने एक्सलमा पठाउन अथवा पिडिएफ फाइल बनाउनलाई पनि हामी प्रयोग गर्न सक्छौँ, अथवा टेलीभित्रको डाटा अर्को कम्पनीभित्र एक्सपोर्ट गर्नलाई त्यसको लागि हामी प्रयोग गर्छौँ। र यसमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ, अथवा अल्ट ई बटन थिचेर पनि प्रयोग गर्न सक्छौँ। र यसको डिटेल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, यो छुट्टै भिडियोमा हेर्न सक्नुहुन्छ, त्यसको बारेमा, एक्सपोर्टको बारेमा
हेर्न सकिन्छ। त्यस्तै इमेल, इमेलमा के हुन्छ भने यो बटनबाट कम्पनीको आवश्यक भाउचर वा रिपोर्ट मध्ये आवश्यक भएकोलाई आवश्यक व्यक्तिलाई इमेल गर्नलाई प्रयोग गरिन्छ। जस्तै कुनै कुरा चाहिँ इमेल गर्नुपर्ने छ भने त्यो टाइममा हामी इमेल गर्न सक्छौँ, भाउचरलाई इमेल गर्न सक्छौँ, अथवा कम्पनीको डाटालाई हामी कुनै आफ्नो साथीभाइ अथवा पार्टनरलाई अथवा जुन हाम्रो क्यापिटल पार्टनर हुन्छन् त्यसलाई हामी एक्सपोर्ट गर्नलाई हामी इमेल मार्फत हामी पठाउन सक्छौँ। त्यसको लागि हामी इमेल गर्छौँ। यसको डिटेल हामी डिस्क्रिप्सनमा हेर्न सक्छौँ। त्यस्तै अपलोड दिएको छ यहाँ। अपलोडमा हामी के गर्न सक्छौँ भने यो बटनबाट ट्यालीको रिपोर्ट वा डाटा आवश्यक भएको वेबसाइटमा आवश्यक फर्म्याटमा अपलोड गर्नलाई प्रयोग गरिन्छ। अपलोड गर्नलाई हामी वेबसाइट छ भने, हाम्रो कम्पनीको वेबसाइट छ भने त्यसमा हामी अपलोड गर्न सक्छौँ। र यसलाई प्रयोग गर्नलाई हामी क्लिक अन अपलोड बटन अथवा अल्ट ओ बटन थिचेर पनि हामी अपलोड गर्न सक्छौँ। यसको बारेमा पनि हामी डिस्क्रिप्सनमा डिटेल हेर्न सक्छौँ। त्यस्तै सप दिएको छ यहाँ। सपमा के गर्न सकिन्छ भने यो बटनबाट आफूलाई आवश्यक भएको एडभान्स ट्यालीमा थप्नलाई प्रयोग गरिन्छ। जस्तै ट्याली कम्पनीसँग अनलाइन खरिद गर्नलाई प्रयोग गरिन्छ। जस्तै हाम्रो देश नेपालको लागि नेपाली मितिमा कार्य गर्नको लागि एडभान्स खरिद गर्न सकिन्छ। यसमा खरिद गर्नलाई हामी के गर्छौँ, क्लिक अन सप बटन अथवा कन्ट्रोल एस बटन थिचेर पनि हामी खरिद गर्न सक्छौँ। यो चाहिँ हाम्रो एजुकेसनल भर्जनमा प्रयोग हुँदैन, हाम्रो जुन ओरिजिनल ट्याली हुन्छ त्यसमा हामी एडभान्सहरू हामी सप गर्न सक्छौँ। र त्यसको लागि हाम्रो इन्टरनेट कनेक्सन हुनपर्छ, र इन्टरनेट कनेक्सन छ भने हामी कन्ट्रोल एस अथवा सपमा क्लिक गरेर हामी के गर्न सक्छौँ, आवश्यक एडभान्सहरू हामी पर्चेज गर्न सक्छौँ। जस्तै बेस्ट सेलिङ एडभान्स यहाँ देखाएको छ, रिसेन्ट एडेड एडभान्स देखाएको छ, र टप क्याटेगोराइज एडभान्स देखाएको छ। यसमध्ये हामीले के चाहियो त हामी टाइप गरेर सर्च गर्न सक्छौँ, अथवा हामी एरो बटन थिचेर पनि हामी के गर्न सक्छौँ। जस्तै हामी बार कोड लेभल प्रिन्ट चाहियो भने हामी त्यो पर्चेज गर्न सक्छौँ, बाई मार्फत पर्चेज गर्न सक्छौँ, अथवा एड टु कार्ट गरेर हामी पर्चेज गर्न सक्छौँ। त्यसको लागि हामी के गर्न सक्छौँ, सप गर्न सक्छौँ। यसको प्राइस पनि देखाएको हुन्छ, र यो सिल्भरको $9, यो चाहिँ रुपियाँमा देखाएको छ तर यो डलर हो, गोल्डको चाहिँ $27 यिनीहरू हामी पर्चेज गर्न सक्छौँ। र यसबाट बाहिर निस्कन हामी के गर्छौँ, स्केप गरेर बाहिर निस्कन सक्छौँ। त्यसपछि लङ्ग्वेजको काम के हो भने यहाँ चाहिँ हामी हेर्न सक्छौँ। लङ्ग्वेजमा यो बटनबाट आफूलाई आवश्यक भएको भाषामा ट्यालीमा कार्य गर्न वा आवश्यक भएको भाषामा रिपोर्ट हेर्न वा प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ, भाषा सेट गर्न प्रयोग गरिन्छ। यसमा हामी क्लिक गरेर पनि गर्न सक्छौँ अथवा अल्ट जी बटन थिचेर पनि हामी भाषा चेन्ज गर्न सक्छौँ। जस्तै यो अहिले इङ्ग्लिसमा देखाएको छ, यसलाई हामी हिन्दीमा ल्याउनु पऱ्यो भने हामी के गर्न सक्छौँ, लङ्ग्वेजमा क्लिक गर्ने, त्यसपछि स्केप बटन एकचोटि थिच्ने, यदि आएन भने स्केप बटन थिच्ने, त्यसपछि यहाँ देखाउँछ र हामी चुज गर्न सक्छौँ कुन भाषामा हामी ट्यालीलाई गर्ने हो। जस्तै हिन्दीमा गर्न पऱ्यो भने सिलेक्ट गरेर इन्टर गर्यो भने के हुन्छ, यो हिन्दी भाषामा आउँछ। यसरी हामी के गर्न सक्छौँ, भाषाहरू चेन्ज गर्न सक्छौँ। र यो खास गरी चाहिँ रिपोर्टहरू प्रिन्ट गर्नलाई हामी के गर्न सक्छौँ, भाषा चेन्ज गर्न सक्छौँ, अथवा आफूलाई चाहिँ कुन भाषामा सजिलो हुन्छ त्यो भाषा हामी आफ्नो देशको भाषाअनुसार हामी चुज गर्न सक्छौँ। तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यो नेपाली भाषा हुँदैन, यसमा हिन्दी हुन्छ, अरू अरू भाषा दिएको हुन्छ, त्यसबाट हामी हेर्न सक्छौँ। र यसलाई पुनः जानु पऱ्यो भने फेरि के गर्ने, यसमा क्लिक गर्ने, स्केप बटन थिच्ने एकचोटि, त्यसपछि हामी फेरि इङ्ग्लिसमा ल्याउनु पऱ्यो भने अङ्ग्रेजीमा गएर इन्टर गऱ्यो भने के हुन्छ, यो इङ्ग्लिस भाषामा आउँछ। त्यस्तै किबोर्डमा दिएको छ यहाँ। किबोर्ड काम के हो भने यो बटनबाट आफूले आवश्यक भएको भाषामा किबोर्ड सेट गर्नलाई प्रयोग गरिन्छ। यसमा क्लिक अन किबोर्ड बटन अथवा अल्ट के बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ रातोमा ए देखाएको छ, त्यसपछि हामी फेरि यसलाई कर्सर तल गर्दाखेरि आई देखाएको छ, यो जुन सर्टकट की छ यसलाई हामी किबोर्ड युज गर्न सक्छौँ। जस्तै यहाँ किबोर्डमा जाउँ, क्लिक गरौँ,
त्यसपछि हामी यदि यहाँ भाषाहरू थुप्रै देखाएको छ, सपोज हामी हिन्दी गऱ्यौँ भने के हुन्छ भने एको ठाउँमा अ आयो, आईको ठाउँमा इ आयो, यिनीहरू के हुन्छ भने यो जुन सर्टकट की छ त्यो हामी किबोर्ड हामी सेट गर्न सक्छौँ। अर्को यहाँ देखाइएको छ, अरू पनि भाषाहरू गुजरातीमा पनि हामी हेर्न सक्छौँ, यिनीहरू त्यो हामी किबोर्डहरू सेट गर्न सक्छौँ। र यदि हामीले पुनः इङ्ग्लिसमा चाहियो भने हामी यसमा क्लिक गरेर हामी इङ्ग्लिस चुज गरेर पनि हामी गर्न सक्छौँ। जस्तै यो एकाउन्टभित्र जानु पऱ्यो भने रातो ए देखाएको छ भने ए बटन थिच्यो भने हामी एकाउन्टभित्र जान सक्छौँ, ग्रुपभित्र जानु पर्ने जी बटन थिच्यो भने ग्रुपमा गइन्छ, क्रिएट गर्नुपर्ने सी बटन थिच्यो भने के हुन्छ क्रिएटमा जान सकिन्छ। यो के हुन्छ भने किबोर्ड सेट गर्नलाई प्रयोग गरिन्छ। त्यस्तै गरी कन्ट्रोल सेन्टर र सपोर्ट सेन्टर यिनीहरू अनलाइन सपोर्टको लागि, जस्तै यो कन्ट्रोल सेन्टर भनेको अनलाइन मार्फत हामी आफ्नो डाटा अथवा ट्यालीलाई स्क्रिन सेयर गर्न अथवा हाम्रो कम्पनीको डाटा अन्य कुनै ठाउँमा चाहिँ हेर्नलाई हामी कन्ट्रोल सेन्टरबाट सेट गर्छौँ, र सपोर्ट सेन्टरमा चाहिँ हामी टेली कम्पनीबाट सपोर्ट लिनलाई प्रयोग गर्छौँ। त्यस्तै हेल्पमा चाहिँ हामी अनलाइन हेल्प लिन सक्छौँ, कुनै कमान्डको बारेमा जानकारी लिन पऱ्यो भने हामी हेल्प मार्फत टेलीको सम्बन्धी जानकारी लिन सक्छौँ। त्यस्तै अर्को यहाँ देखाइएको छ करेन्ट पिरियड, यस अन्तर्गत कम्पनीको एक वर्षको फाइनान्सियल डेट दिएको हुन्छ। यसमा के हुन्छ भने फिनान्सियल डेट यहाँ दिएको हुन्छ करेन्ट पिरियडमा, यहाँ जस्तै हामी 1/1/2022/31/12/2022 देखाएको छ, यो चाहिँ करेन्ट पिरियड देखाएको हुन्छ। र यसलाई हामी यसमा क्लिक गरे पनि हामी चेन्ज पिरियड चेन्ज गर्न सक्छौँ, जस्तै यहाँ हामी चेन्ज गर्न पऱ्यो भने तल गएर पनि हामी राख्न सक्छौँ, आफ्नो यो डेट घटाउन पनि सक्छौँ। तर यो के हुन्छ भने एक वर्षको फिनान्सियल डेट एक वर्ष हुन्छ, जसले गर्दा हामी यसलाई चेन्ज गर्नु हुँदैन। र यसलाई यदि चेन्ज गर्न पऱ्यो भने भाउचर इन्ट्री यदि हामी गरेको छैनौँ, नयाँ कम्पनी क्रिएट गरेका छौँ र अरू कुनै भाउचर इन्ट्री गरेका छैनौँ भने त्यो टाइम मात्र गर्न सकिन्छ, बाँकी टाइममा यसलाई प्रयोग गर्नु हुँदैन। र अर्को यसको सर्टकट कि हामी अल्ट एफ टू बटन थिचेर पनि हामी के गर्न सक्छौँ चेन्ज पिरियड गर्न सक्छौँ। र यसमा सपोज हामी 10 महिनाको यदि हाम्रो फिनान्सियल डेट राख्नु पऱ्यो भने हामी के गर्न सक्छौँ यहाँ 31/10/2022 हामी गरेर चाहिँ यो डेट घटाउन सक्छौँ। जस्तै 10 महिनाको मात्र राख्नु पऱ्यो भने हामी गर्न सक्छौँ, तर 12 महिनाको हुन्छ जसले गर्दा हामी 12 महिना नै राख्नुपर्छ, यो 31/12/2022 नै राख्ने। करेन्ट डेटमा के हुन्छ भने आजको डेट हुन्छ, यो आजको डेट हुन्छ। र लिस्ट अफ कम्पनीमा के बुझ्ने भने यहाँ नेम अफ कम्पनी र डेट अफ लास्ट इन्ट्री, यो लिस्ट अफ कम्पनीमा ओपन भएको कम्पनीको नाम यहाँ देखाउँछ, र डेट अफ लास्ट इन्ट्री भनेको भाउचर यदि इन्ट्री भएको कुन डेटमा लास्ट इन्ट्री छ त्यो हामी यहाँ हेर्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँ हामी हेर्न सक्छौँ डेट अफ लास्ट इन्ट्रीमा, यो हामी हेरिसक्यौँ। अब प्रोडक्टको बारेमा, यहाँ चाहिँ प्रोडक्टमा के हुन्छ भने यसबाट इन्टरनेट मार्फत टेली कम्पनीको वेबसाइट खोल्न वा प्रोडक्ट सम्बन्धी हेर्नको लागि प्रयोग गरिन्छ। यसमा इन्टरनेट मार्फत हामी यो यसमा क्लिक गरेर पनि हामी के गर्न सक्छौँ टेलीको वेबसाइटलाई हामी ओपन गर्न सक्छौँ, तर हाम्रो कम्प्युटर इन्टरनेट कनेक्ट हुनुपर्छ। जस्तै यसमा क्लिक गऱ्यो भने के हुन्छ वेबसाइट खुल्छ, यो टेली सोलुसन डट कम भनेर चाहिँ यो टेलीको वेबसाइट खुल्छ, र यसबाट हामी के गर्न सक्छौँ बाई पनि गर्न सक्छौँ र डाउनलोड पनि गर्न सक्छौँ। त्यसको लागि हामी प्रयोग गर्छौँ, यसलाई हामी क्लोज गर्ने, यसमा क्लोज गर्ने। त्यसै भर्जन एन्ड अपडेटमा के हुन्छ भने यसमा हाम्रो चाहिँ भर्जन कुन भर्जन हो त्यो हामी हेर्न सक्छौँ, र हेर्नलाई हामी कन्ट्रोल अल्टी बटन थिचेर पनि गर्न सक्छौँ अथवा यसमा क्लिक गरेर पनि हामी भर्जन हेर्न सक्छौँ। टेली इआरपी 9 सिरिज ए रिलिज 5.0.5 भर्जन हामी युज गरेका छौँ त्यो हामी हेर्न सक्छौँ, र यसबाट बाहिर निस्कन हामी स्केप बटन थिच्छौँ। एकचोटि स्केप बटन थिच्यो भने त्यो बाहिर निस्कन सकिन्छ। त्यस्तै लाइसेन्स एन्ड सब्सक्रिप्सन,
हाम्रो लाइसेन्स कुन किसिमको, हाम्रो यो एजुकेसनल मोड हो, हाम्रो चाहिँ यो एजुकेसनल मोड हो, यदि हाम्रो ओरिजिनल मोड भयो भए यो एजुकेसनल मोड देखाउँदैन र यसमा कन्ट्रोल अल्ट एल बटन थिचेर पनि हामी हेर्न सक्छौँ। यो हाम्रो चाहिँ टाइप अफ लाइसेन्समा मल्टी युजर गोल्ड हो र टेली डट इआरपी नाइन सिरियल नम्बरमा नन छ र यहाँ रेडमा देखाएको छ। यो के हुन्छ भने हाम्रो एजुकेसनल भर्जनमा छ, गेटवे सर्भर लोकल होस्ट हो, पोर्ट भनेर देखाएको छ र गेटवे सर्भर पाथमा यिनीहरू देखाएको छ। यो के हुन्छ भने हाम्रो यो एजुकेसनल भर्जन हो कि ओरिजिनल भर्जन हो त्यो यहाँ देखाउँछ स्केप गर्ने। त्यस्तै कन्फिगरेसनमा चाहिँ यो हामी कन्फिगरेसन गर्न सक्छौँ, यसमा कन्ट्रोल अल्ट एफ बटन थिचेर अथवा यसमा क्लिक गरेर पनि हामी कन्फिगरेसन गर्न सक्छौँ। यो के हुन्छ भने यो हाम्रो तिन किसिमको कन्फिगरेसन यहाँ राखिएको हुन्छ। लोकेसन अफ डाटा फाइल, यो हाम्रो डाटा फाइल कहाँ राख्ने, सी युजर पब्लिक ट्याली फोल्डरभित्र, डाटा भन्ने फोल्डरभित्र हाम्रो के हुन्छ यो कम्पनीको डाटा यो ठाउँमा सेभ हुन्छ, यो लोकेसनमा सेभ हुन्छ र यो हामी चेन्ज पनि गर्न सक्छौँ। सीको ठाउँमा हामी डी राख्न सक्छौँ र लोकेसन अफ लङ्ग्वेज फाइल भनेको यो लङ्ग्वेज फाइलको लोकेसन दिएको हुन्छ र लोकेसन अफ कन्फिगरेसन फाइल भनेको यो कन्फिगरेसनको फाइलको लोकेसन यहाँ दिएको हुन्छ। यो हामीले के बुझ्नु पऱ्यो भने हाम्रो डाटा फाइल अथवा लङ्ग्वेज अथवा कन्फिगरेसनको लोकेसनहरू यहाँ दिएको हुन्छ र यसलाई हामी चेन्ज गर्न सक्छौँ। एरोबाट डाउन गर्ने, त्यसपछि इन्टर गर्ने, इन्टर गरेर हामी के गर्न सक्छौँ यो सीको ठाउँमा हामी डी राख्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। सीको ठाउँमा डी राख्ने, यसलाई कन्ट्रोल अल्ट सी बटन थिच्ने, त्यसै तल गएर कन्ट्रोल अल्ट भी बटन थिचेर हामी यो माथि कपी गरेर लोकेसन तल गर्न सक्छौँ। यो अनुसार के गर्न सकिन्छ हामी राख्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँ दिएको छ क्यालकुलेटरमा दिएको छ, क्यालकुलेटरमा हामी क्यालकुलेटर युज गर्न सक्छौँ। क्यालकुलेटरमा जस्तै यहाँ यसमा क्लिक गरेर पनि हामी क्यालकुलेटर युज गर्न सक्छौँ। जस्तै 10 + 10 गरेर इन्टर गऱ्यो भने के हुन्छ यो 20 हुन्छ, 10 × 2 गऱ्यो भने इन्टर गऱ्यो भने के हुन्छ 20 हुन्छ। यहाँ हामी क्यालकुलेसनको लागि हामी क्यालकुलेटर युज गर्न सक्छौँ। 90 - 10 गऱ्यो भने के हुन्छ 80 हुन्छ। यसरी हामी क्यालकुलेटर युज गर्न सक्छौँ र यसबाट बाहिर निस्कनलाई हामी के गर्न सक्छौँ, माथि यहाँ क्लिक गर्ने अथवा कन्ट्रोल यम बटन थिचेर पनि हामी बाहिर निस्कन सक्छौँ अथवा क्यालकुलेटरमा जानलाई हामी कन्ट्रोल यन यो बटन थिचेर पनि हामी क्यालकुलेटरमा आउन सक्छौँ। त्यस्तै गरी अब यो राइट साइडमा दिएको छ सेलेक्ट कम्पनीको काम के हो भने सेलेक्ट गर्नलाई प्रयोग गरिन्छ। कम्पनीलाई ओपन गर्न पऱ्यो भने हामी यो फोन बटन थिचेर पनि हामी गर्न सक्छौँ अथवा सेलेक्ट कम्पनीमा क्लिक गरेर पनि हामी सेलेक्ट गर्न सक्छौँ, त्यसको लागि प्रयोग गरिन्छ। यहाँबाट हामी कम्पनी सेलेक्ट गर्न सक्छौँ, स्केपबाट हामी बाहिर निस्कन सक्छौँ। त्यसै सर्ट भने के हो भने कम्पनीलाई बन्द गर्नलाई, क्लोज गर्नलाई प्रयोग गरिन्छ। जस्तै यो कम्पनी ओपन छ भने यसलाई हामी सर्ट गरेर प्रयोग गर्न सक्छौँ अथवा अल्ट या फोन बटन थिचेर पनि हामी सर्ट गर्न सक्छौँ। F2 भनेको डेट सेट गर्नलाई, भाउचर इन्ट्री गर्दाखेरि यो डेट हामी F2 प्रयोग गर्छौँ, आजको डेट हामी प्रयोग गर्छौँ। यसमा चाहिँ जति पढ यो 2/4/2021 देखाएको छ, यसलाई हामी फेरि F2 गऱ्यो भने यो आफै डेट बढ्दै जान्छ, 3 आउँछ। यसरी हामी के गर्न सक्छौँ, इन्टर गरेर हामी गर्न सक्छौँ। र यसमा के बुझ्नु पऱ्यो भने यो हामी भाउचर इन्ट्री गर्ने बेलामा प्रयोग गर्छौँ। पिरियड भनेको के हुन्छ भने यो करेन्ट पिरियडलाई चेन्ज गर्न सकिन्छ। कम्पनी इन्फर्मेसन कम्पनी ल्याउनलाई यो प्रयोग गरिन्छ, कम्पनी इन्फर्मेसन, यो कम्पनी इन्फर्मेसन हामी यसको बारेमा पढिसकेका छौँ। त्यसपछि कनेक्टमा चाहिँ यो कनेक्ट डिस्कनेक्ट हाम्रो चाहिँ कन्ट्रोल सेन्टर सपोर्ट सेन्टरलाई प्रयोग गरिन्छ। त्यस्तै फिचर कन्फिगरेसनहरू छ, फिचरको बारेमा हामी एक एक गरी यो एकाउन्टिङ फिचर, इन्भेन्ट्री फिचर, टेली डट नेट फिचर, एडभान्स फिचर, यिनीहरू बारेमा हामी एक एक गरी पछि क्लासमा पढ्नेछौँ। यसको बारेमा थुप्रै कुराहरू छन् त हामी पछि हेर्नेछौँ यिनीहरू। ब्याक जाने, स्केप बटन थिचेर, त्यसपछि कन्फिगरेसनमा हामी कन्फिगरेसन गर्न सक्छौँ। यो कम्पनीका
कन्फिगरेसनहरु पनि थुप्रै छन् जस्तै यहाँ देखाइएको छ फिचरमा चाहिँ यस अन्तर्गत ट्यालीका सम्पूर्ण सेटिङहरु दिएका हुन्छन् जसमा एउटा कम्पनीमा सेट गरिएको कन्फिगर सम्पूर्ण कम्पनीमा एउटै ठाउँबाट सेट हुन्छ आवश्यकता अनुसार यस वा नो अप्सन प्रयोग गरी एक्टिभेट वा इनएक्टिभेट गर्न सकिन्छ गर्नलाई हामी कन्ट्रोल क्लिक गर्नलाई हामी चाहिँ क्लिक अन कन्फिगरेसन बटनमा क्लिक गरेर गर्न सक्छौँ अथवा F12 बटन थिचेर पनि हामी कन्फिगरेसन गर्न सक्छौँ त्यसको लागि हामी प्रयोग गर्छौँ त्यस्तै गरी मिनिमाइज त्यस्तै गरी मिनिमाइज म्याक्सिमाइज र क्लोजको बारेमा हामी जानकारी लिनेछौँ यहाँ चाहिँ मिनिमाइज भनेको के हुन्छ भने यो ट्यालीलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ यहाँ मिनिमाइज हुन्छ र यसमा क्लिक गर्यो भने के हुन्छ म्याक्सिमाइज हुन्छ र यहाँबाट पनि हामी स्क्रिनलाई सानो ठुलो गर्नलाई हामी यहाँ यसबाट गर्न सक्छौँ र ट्यालीमा के हुन्छ भने यो क्लोज यहाँबाट हुँदैन हामी क्लोज गर्नलाई यहाँ क्लोज गरेर हुँदैन कन्ट्रोल क्यू बटन थिचेर पनि हामी क्लोज गर्न सक्छौँ त्यसको लागि हामी प्रयोग गर्न सक्छौँ र यो भिडियोलाई मिहिनेत साथ बनाइन्छ र यो भिडियोलाई तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु धन्यवाद